साथीहरू, पछिल्लो समयमा स्यामसुङले स्यामसुङ ग्यालेक्सी A10, स्यामसुङ ग्यालेक्सी A30 र स्यामसुङ ग्यालेक्सी A50 इन्डियामा लन्च गरेको थियो। यस्तैमा साथीहरू, केही दिन अघि स्यामसुङ ग्यालेक्सी A40 र स्यामसुङ ग्यालेक्सी A90 लिक्स निस्केर बाहिर आएको थियो। यस्तैमा साथीहरू, अहिले भने यहाँ स्यामसुङ ग्यालेक्सी A60 पुरै स्पेकसिट निस्केर आएको छ, जसबाट हामीले थाहा पाउन सक्छौँ यस फोनको कन्फर्म स्पेसिफिकेसन्स र यस फोनको यहाँ लन्च डेट पनि कन्फर्म भएको छ। अघि बढ्नभन्दा पहिला साथीहरू, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र यस्तै ताजा जानकारी पाउनको लागि बेल आइकन पनि अवश्य दबाउनुहोला। आजको यस भिडियोलाई हेर्दै गर्नुहोला र हामीले कुरा गर्नेछौँ स्यामसुङ ग्यालेक्सी A60 बारेमा, के हुनेछ यसको स्पेसिफिकेसन्स, कति हुनेछ यसको प्राइस र नेपालमा यो फोन कहिले लन्च हुन्छ भन्ने विषयमा। नमस्कार साथीहरू, म हुँ देवेन्द्र कुमार, टेक्निकल देवेन च्यानलमा तपाईँहरूलाई स्वागत छ। आउनुहोस् सुरु गरौँ आजको यस भिडियो। सब्सक्राइब गर्नुहोला टेक्निकल देवेन च्यानललाई र बेल आइकनलाई पनि दबाउनुहोला लेटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा पहिला देख्नको लागि। साथीहरू, यदि स्यामसुङ ग्यालेक्सी A60 डिस्प्लेको कुरा गर्ने हो भने यसमा तपाईँले पाउन सक्नुहुन्छ एकदमै ह्युज 6.7 इन्च सुपर एमोलेड फुल एचडी प्लस डिस्प्ले, 1080x2340 पिक्सल्स रिजोल्युसनको साथमा पाउन सक्नुहुन्छ इन्फिनिटी यू स्टाइल नच, जसमा तपाईँले 32 मेगापिक्सलको फ्रन्ट सेल्फी क्यामेरा पाउन सक्नुहुन्छ। यसबाहेक यस फोनमा तपाईँले स्यामसुङ ग्यालेक्सी A50 जस्तै इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर पाउन सक्नुहुन्छ। तर साथीहरू, आजसम्म यसको कुनै जानकारी आएको छैन कि यसमा तपाईँले अप्टिकल इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर पाउन सक्नुहुन्छ कि अल्ट्रासोनिक इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर। साथीहरू, यदि यस फोनको लिक्ड स्पेक सिटलाई हेर्ने हो भने यसमा तपाईँले पाउन सक्नुहुन्छ ट्रिपल रियर क्यामेरा सेटअप। तर साथीहरू, अन्तिम दुई दिनमा हामीले दुईवटा लिक्स देख्न पाएका थियौँ जसमा यस फोनको क्यामेराको बारेमा जानकारी दिइएको थियो। स्ल्यास लिक्सको अनुसार यस फोनमा 32 मेगापिक्सलको प्राइमेरी रियर क्यामेरा हुनेछ, तर प्राइस कार्डको अनुसार यस फोनमा 35 मेगापिक्सलको प्राइमेरी रियर क्यामेरा हुन्छ भनिएको छ। तर साथीहरू, दुईवटै लिक्समा यस्तो भनिएको छ कि यस फोनमा 5 मेगापिक्सलको डेप्थ सेन्सर र 8 मेगापिक्सलको अल्ट्रा वाइड एङ्गल सुटर हुनेछ। साथीहरू, कुरा गरौँ यस फोनको प्रोसेसरको बारेमा, जसले कुनै पनि स्मार्टफोनमा महत्त्वपूर्ण भूमिका खेल्ने गर्छ। यस फोनमा तपाईँले स्न्यापड्रागन 6150 चिपसेट पाउन सक्नुहुन्छ, जसलाई स्न्यापड्रागन 675 सक्सेसर मानिएको छ। साथीहरू, बेन्चमार्क रिपोर्टको अनुसार सिङ्गल कोर टेस्टमा स्न्यापड्रागन 675 भन्दा स्न्यापड्रागन 6150 पर्फर्मेन्स राम्रो हुनेछ, तर मल्टिकोर टेस्टमा भने स्न्यापड्रागन 6150 चिपसेटमा केही कमी हुनेछ। त्यसैले साथीहरू, हेरौँ अब स्यामसुङ ग्यालेक्सी X60 पर्फर्मेन्स कस्तो हुनेछ। तर साथीहरू, यदि यी लिक्सहरू सत्य हुन्छ भने यस फोनमा 6GB र 8GB को ऱ्याम र 128GB को इन्टरनल स्टोरेज हुने सम्भावना रहन सक्छ। अनि अत्यन्त महत्त्वपूर्ण कुरो, यस फोनमा USB Type-C र 3.5mm हेडफोन ज्याक पनि दिइनेछ। साथीहरू, यदि यसको ब्याट्रीको कुरा गर्ने हो भने लिक्सको आधारमा स्यामसुङ ग्यालेक्सी A60 तपाईँले एकदमै पावरफुल 4500mAh को ब्याट्री पाउन सक्नुहुन्छ। साथीहरू, फेरि पनि यसको लिक्ड स्पेकसिटलाई हेर्ने हो भने लन्च रोमा 19.4 भनेर लेखिएको थियो, त्यसैले यो फोन अप्रिलको 19 तारिकमा लन्च हुन सक्ने ठुलो सम्भावना रहेको छ। यस्तैमा साथीहरू, केही दिन अघि स्यामसुङ ग्यालेक्सी A50 प्राइस एनाउन्स भएको थियो र यस फोनको बेस भेरिएन्ट 6GB 64GB भेरिएन्टको प्राइस इन्डियामा 22,990 रहेको छ र जसलाई नेपालीमा कन्वर्ट गर्ने हो भने लगभग 37,000 आसपासमा पर्न जान्छ। स्यामसुङ ग्यालेक्सी A60 A50 भन्दा बढी प्रिमियम हुनेछ, त्यसैले हामीले स्यामसुङ ग्यालेक्सी A60 मूल्यमा थोरै बढी हुने आशा गर्न सक्छौँ। अनि साथीहरू, तपाईँहरूलाई कस्तो लाग्यो स्यामसुङ ग्यालेक्सी A60 बारेमा, तपाईँको विचार तल कमेन्ट सेक्सनमा अवश्य बताउनुहोला। हस्त साथीहरू, आजको लागि यो भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो भने यस भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हामी तपाईँहरूको लागि यस्तै टेक रिलेटेड भिडियोज लिएर उपस्थित हुने नै छौँ। थ्याङ्क्स फर वाचिङ, गुड बाई।